जहिले चुनाव गरेर तपाईँको राज्यको अरबौँ रुपियाँ झुम पार्ने यो तपाईँको चाहिँ चा। चा। यो रणनीति पनि गर्नु न किन संविधानले अधिकार दिएको छ राजनीतिक दल खोल्ने आफ्नो नेपालीहरूले यी अहिलेका जो राजनीतिक दलहरू छन् अहिलेका सत्ता केन्द्रित राजनीतिक दलहरू छन् यिनीहरूलाई सत्तामा राखेका हुन् कुरा बुझ्नु भयो तिनीहरूले लेखेको संविधान हो यो नेपाली जनताले आदेश दिएर लेखेको संविधान हो यो कुरा बुझ्नु भएन त्यो कारणले गर्दाखेरि त्यो संविधान नेपाली जनताले च्यात्न पाउने अधिकार पनि छ कुरा बुझ्नु भएन यो कुनै सिलालेको होइन हिम्मत छ छ हामी तागत देखाइदिउँला दल खोलेर एयरपोर्टमा न एयरपोर्टमा तपाईँले के देखाउन खोज्नु भयो मलाई त्यो पाँच हजार दिनको पाँच हजारजना विदेश जाने तपाईँको चाहिँ हामीहरूलाई त्यो समूह देखाउन लाग्नु भयो मान्छे ओसार्ने होइन मान्छे ओसार्ने हो भने त के यहाँ भेडा बाख्रा हो नेपाली जनता सबैलाई पेलपाल गरेर हालिदिने प्लेन पनि पठाइदिने कुल्लीको काम गर्न विदेशमा यो देशमा रोजगारी हुनु पर्दैन नेपाली नागरिकलाई सभामुख लासले तपाईँको चार दिन छोरो कुर्नु पर्यो भने आम नेपाली नागरिकको अवस्था कस्तो छ अहिले आज तपाईँका छोराछोरी छैनन् घरमा छातीमा हात राखेर भन्नुपर्ने छ तपाईँले आज नेपाली जनता यो व्यवस्थाबाट सन्तुष्ट छन् कि छैनन् भन्नुहोस् तपाईँ यो कुनै जनयुद्ध गर्ने समय होइन यो कुनै बैसठी त्रिसठी साल होइन यो त अहिले अस्सी साल हो अब दुई साल लाग्दैछ त्यस कारणले गर्दा तपाईँहरू खबरदार हुनुहोस् खबरदार तपाईँहरूलाई अब नेपाली नागरिकहरू जागिसकेको अवस्था छ अब यो तपाईँहरूले बाह्र बुधे दिल्लीमा सम्झौता गरेर लिएर आएको यो कथित तपाईँको चाहिँ गणतान्त्रिक राज्य व्यवस्था छ यो अब नेपाली जनताले लातले हानेर तपाईँको चाहिँ भत्काउने अवस्थाको सिर्जना भइसकेको छ अब एक गतेदेखि तपाईँहरू के, के गर्नुहुन्छ नेपाली राष्ट्रवादीहरू त जागिसकेको अवस्था छ तपाईँ संविधान संविधान संविधानहरू संविधानको दिनुहुन्छ होइन यो संविधानमा सब त सबैलाई तपाईँको आफ्नो आवाज बोल्न पाउने छुट त छ हिजो राजाको पालोमा बोल्न दिएन भनेर तपाईँको ल्याएको व्यवस्था होइन यो अश्विन रोयल राजा, राजा खोतीवटा जी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर नमस्कार आराम हुनुहुन्छ हजुर आराम राजावादीहरूको चुरी फुरी निकै बढेको थियो अब सकियो भन्छन् नि के हो को राजावादी भनेको तपाईँहरू होइन राजावादी को पर्यायवाची शब्द राष्ट्रवादी हो यसरी बुझ्नुहोस् तपाईँहरू होइन शब्दै नबुझिकन व्याकरणै नबुझिकन तपाईँहरू चाहिँ जुनसुकै शब्दलाई तोडमोड गरेर जे बोलिदिने तपाईँहरू राजावादी भनिदिने राजा राजा ल्याउन चाहनुहुन्छ नि ल्याउनको लागि तिन करोड नेपाली जनता चाहन्छन् तिन करोड नेपाली जनताले चाहन्छन् हामी सडकमा निस्केर राजा चाहियो भनिरहेछ उनीहरू घरमै बसेर पनि यो गणतन्त्रभन्दा त राजै ठिक रहेछन् भनेर भनिराखेका छन् भनेपछि सबैको माग त एउटै भयो नि होइन तपाईँलाई म सबैभन्दा पहिला के आग्रह गर्छु भने यो राजावादी भन्न छोडिदिनुहोस् आजबाट राष्ट्रवादी भन्नुहोस् तपाईँ राजावादी होइन किन थाहा छ हामी किन राष्ट्रवादी थाहा छ हामी यो देशमा अन्याय हुँदैन यो देशमा भ्रष्टाचार हुँदैन यो देशमा तपाईँको विधिको शासन हुनुपर्छ कानुनी शासन हुनुपर्छ कानुनी राज्य हुनुपर्छ तपाईँको त्यो तिन करोड नेपाली जनताले यही देशमा तपाईँको रोजगार पाउनुपर्छ यही देशमा तपाईँको उद्योग धन्दा कल कारखानाहरू सञ्चालन हुनुपर्छ यही देशमा चाहिँ तपाईँका चाहिँ हाम्रा युवा युवतीहरूले चाहिँ रोजगारी पाउनुपर्छ यो परिवारसँग बसेर सबैले एउटै परिवारमा बसेर एउटै डाइनिङ टेबलमा बसेर खान पाउने वातावरणको सिर्जना गरौँ भनेर भन्ने व्यक्तिलाई राजावादी भनेर तपाईँहरू त्यो खसालेर नबन्नुहोस् क्या हामी त राष्ट्रवादी हौँ किन हामी यो देशमा जहिले पनि यो देश जहिले पनि माथि सगरमाथाको उचाइमा देख्न चाहन्छु यो देशलाई कुरा बुझ्नु भएन त्यसकारण मेरो आग्रह छ तपाईँलाई तपाईँहरू त राजावादी होइन भन्नुहुन्छ फेरि आफै नारायण टी दरबार अगाडि ओलीले कार्यक्रम गर्दा ओलीले राजा ल्याइदिन्छन् भनेर रा। त्यो कार्यक्रममा सहभागी हुने पनि तपाईँहरू नै हो होइन सात गते दुर्गा प्रसादले त राजालाई गद्दीमै राख्छन् जसरी त्यो अभियानमा पनि लाग्नुभयो पक्राउ पनि खानुभयो होइन आन्दोलन भनेको कुनै पनि आन्दोलन भनेको ख्याल ख्याल र मिराकल भन्ने कुरा होइन आन्दोलन भनेको हेर्नुहोस् हामी कुनै पनि काम गर्न जान्छौँ भने नि त्यसमा बलियो योजना अनिवार्य जरुरी छ यदि अनि बलियो योजना भएन भने हामी पक्का हार्छौँ सुन् हामीले त सात गते त यो व्यवस्थालाई उत्तानो टाङ पार्दै हजारजना पनि तपाईँको सपोर्टमा आफ्नो मान्छे निकाल्न सकेन अनि हाम्रो लाखौँ नेपाली नागरिकहरू जो स्वत स्फूर्त राष्ट्रको रक्षाको निम्ति बुझ्नु भएन त्यो त्यहाँ आखा स्वत स्फूर्त जनतासँग तपाईँ कहाँको राजाराम कहाँको खोइके भण्डारी भने जस्तो कुरा गर्नुहुन्छ तपाईँ अराजक अराजक हुनुभयो समाजमा फैलाउनु भयो यो यो देशमा देशमा नि आज तपाईँको चाहिँ अस्सी लाखभन्दा बढी नागरिकहरूलाई तपाईँको विदेश पठाउनेहरू अराजक होइनन् अराजक भएनन् यो देशलाई आज तपाईँको चाहिँ पल पलमा भ्रष्टाचार गर्नेहरू तिनीहरू अराजक होइनन् यो देशलाई आज तपाईँको यो स्थितिमा पुर्याउने तिनीहरू अराजक भएनन् हामी यो देश बनाउनुपर्छ बचाउनुपर्छ राष्ट्रको अस्मिता सुरक्षित राख्नुपर्छ अनि हामी अराजक अराजक आन्दोलन अनि तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुहुन्छ त भने अवस्था परिवर्तन गर्न सक्नुहुन्छ तपाईँको यो क्वेसन देखेर मलाई बडो अचम्म लागेर आयो क्या तपाईँले अराजक भन्नुभएकोहरूलाई हामी अराजक हो हामी अराजक अराजक भएर त प्रहरीले पक्राउ गर्यो तपाईँहरूलाई किन तपाईँको चाहिँ प्रहरीले पक्राउ गर्छन् यो प्रचण्डलाई पक्राएर देखाओस् न तपाईँको बाबुनाम भट्टरालाई पक्राएर देखाओस् हिँसिलायामीहरूलाई पक्रेर देखाओस् न जसले यो राष्ट्रलाई खारेज गर्नुपर्छ भनेर भन्ने वक्तव्य तपाईँको सार्वजनिक गरेर हिँड्छन् जसले तपाईँको चाहिँ यो राष्ट्र पटक पटक तपाईँको चाहिँ टुक्राउनुपर्छ भन्ने अभिव्यक्ति सार्वजनिक गर्छन् यिनीहरूलाई पक्राउ गरेर देखाओस् न अनि पो हामी प्रहरीलाई पनि हामी सल्युट गर्छौँ हामी जस्तो राष्ट्रवादीलाई तपाईँको पक्रेर के नेपाल प्रहरीले तपाईँको चाहिँ बहादुरी प्रदर्शन गरे हो भने नि धिक्कार छ नेपाल प्रहरीलाई पनि अहिले हेर्नुहोस् त श्रीनिवास पक्राउ छन् हिरासतमै छन् तपाईँले कसको पैसा खाएर आउनु भएको छ भन्नुहोस् तपाईँ गणतन्त्रवादीको चाहिँ पैसा खाएर डलर खाएर तपाईँको चाहिँ यहाँ चाहिँ हौवा खडा गरेर तपाईँहरूले दरबारको पैसा खानु भएको छ दरबारको तपाईँहरू पत्रकार भएर बिकेर तपाईँहरू यहाँ इन्टरभ्यू लिन आउने पत्रकार भनेको राज्यको चौथो अङ्ग होइन तपाईँहरूले चाहिँ समाजलाई सुशिक्षित गर्न सक्नुहुन्न क्या हामी त यो राष्ट्र बनाउनका निमित्त हामी उद्धत भइरहेछौँ यो माटोले हामीलाई प्रेरित गरिराखेको छ यहाँको भू बनावटले हामीलाई प्रेरित गरिराखेको छ यहाँका सम्पूर्ण तपाईँका चाहिँ आधारहरूले हामीलाई प्रेरित गरिराखेका छन् भने तपाईँ हामीलाई अराजक भन्नुहुन्छ यो शब्द तपाईँ खारेज गर्नुहोस् हेर्नुहोस् यो अराजक भनेको त यो अहिले जो तपाईँको चाहिँ नि देश र जनतालाई कङ्गाल बनाएर तपाईँको चाहिँ यिनीहरू चाहिँ आज उ प्रचण्ड तपाईँको जो दुबईमा राखेको सम्पत्ति तपाईँको सेफ ल्यान्डिङ गर्नका निमित्त दुबई गएर आयो यस्ता व्यक्तिहरूलाई अराजक कुरा दिनुहुन्छ जस्ता पत्रकारलाई बाबुराम भट्टराईले बोलिरहेछ त के त उसले आधार कुरा गर्यो तपाईँको चाहिँ अर्को एकजना प्रकाण्ड भन्ने छन् तपाईँको विप्लवका उनले चाहिँ खै कति अर्ब चाहिँ तेइस चौबिस अर्ब कति प्रचण्डले चाहिँ छोराको नाममा लगेर दुवैमा राखेको छ भनेर उनले बोलिरहेका छन् त हामीले बोलेको हावा उनीहरूकै पार्टीको मान्छेले बोलेको चाहिँ सत्य होला नि त त्यसो भए त्यही चिजलाई हामी बोलिरहेका छौँ उनीहरूकै पार्टीका मान्छेले बोलेको कुराहरू हामी बोलिरहेका छौँ कुरा बुझ्नु भएन तपाईँहरूको आन्दोलन त तुइयो नि होइन हेर्नुहोस् यो गाउँघरमा के हुन्छ भने गाउँघरमा गाई तोइन सक्छ भैँसी तोइन सक्छ रियाली रियालिटी कुरा हो तर तपाईँको आन्दोलन तुइएको छैन यो आन्दोलन त अझ सशक्त भएर आउँदैछ अझ वृहत भएर आउँदैछ अझ तपाईँको चाहिँ काठमाडौँका चाहिँ लाखौँ नेपाली दाजुभाइहरू अब सडकमा निस्किनु त एउटा प्लेटफर्म बोकेर तपाईँको चाहिँ त्यो आउँदैछ आन्दोलन फागुन एक गते हेर्नुहोस् फागुन एक गतेदेखिको आन्दोलन जुन छ त्यो हामीलाई पछाडि फर्कियो भने हामीलाई इतिहासले छ हामी पछाडि फर्किने छैनौँ फागुन एक गतेको आन्दोलनबाट यस्तै गरी तपाईँले भन्नुहुन्थ्यो मङ्सिर सात गते मङ्सिर सात गते होइन मङ्सिर सात गते त गणतन्त्र हल्लियो त

जो जो गणतन्त्र बचाउँछु भनेर तपाईँको चाहिँ सडकमा छन् नि अथवा चाहिँ सदनमा डुक्रिरहेका छन् नि तिनीहरूलाई म चुनौती दिन चाहन्छु एक सागुन एक गते यस्तो आँधी बेरी आउँदैछ एक गतेदेखि त्यो आँधी बेरीले तिमीहरूलाई खबरदार बढाएर विदेश नपुर्याओस् विदेशी भूमिमा पाइला राख्ने नबनाओस् बेलैमा नसुध्र यो राष्ट्र र राष्ट्रियताको पक्षमा आऊ तिमीहरू म आग्रह गर्छु तिमीहरूलाई तिमीहरू साँच्चीकै यो देश बनाउनका लागि आएका हौ यो देश निर्माण गर्नका लागि आएका हौ यो देशका सम्पूर्ण नेपाली नागरिकको भविष्य उज्जवल पार्नका निमित्त आएको हो भने तिमीहरू आऊ हाम्रो अभियानलाई तिमीहरू सहयोग गर आऊ राष्ट्र बनाऊ मिलेर रा बनाऊ यो राष्ट्र हाम्रो मात्रै ठेक्काको होइन यो राष्ट्र तिमीहरूको पनि हो तिमी आमा पनि यो राष्ट्रको चाहिँ नेपाल आमा हुन् हाम्री आमा पनि नेपाल आमा हुन् हामी भाइ भाइ फुटेर एकापसमा चाहिँ तपाईँको चाहिँ फुटेर चाहिँ यो राष्ट्र बन्दैन र कर, यो मिसन चौरासी भनेर जो आएको छ तपाईँको चाहिँ मिसन चौरासी भन्नेहरूलाई म खबरदार खबरदारी गराउन चाहन्छु मिसन चौरासीसम्म पुग्दा त यो देशमा नागरिकै हुँदैन ना। के का चुनाव निरीह तपाईँ हाम्रा बुढा बाबुआमा मिसन चौरासी केपिओली पनि भनिरहेछन् नि यो त कस्तो भनेर लासा जानु कुत्तीको बाटो भने जस्तो भयो क्या देशको अवस्था एकातिर छ जहिले चुनाव

<supra> नेपालीहरूले यी अहिलेका जो राजनीतिक दलहरू छन् अहिलेका सत्ता केन्द्रित राजनीतिक दलहरू छन् यिनीहरूलाई सत्तामा राखेका हुन् कुरा बुझ्नु भएन तिनीहरूले लेखेको संविधान हो यो नेपाली जनताले आदेश दिएर लेखेको संविधान हो यो कुरा बुझ्नु भएन त्यो कारणले गर्दाखेरि त्यो संविधान नेपाली जनताले च्यात्न पाउने अधिकार पनि छ कुरा बुझ्नु भएन यो कुनै शिलालेख होइन त म पटक पटक भनिरहेको छु संविधान भने के तपाईँसँग चाहिँ दम हिम्मत छ तागत छ होइन तपाईँलाई हामी तागत देखाइदिउँलाउने दल खोलेर तपाईँ हामी दल खोलेर नि दल खोलेर रा यो राष्ट्रलाई तपाईँको बाँडमा पुर्याउनका निम्ति हामी त्यो किसिमको कदम कहिले पनि चाल्दैनौँ हामी त जहिले पनि यो देशमा शान्ति र अमन चयनको हामी अपेक्षा गर्छौँ त्यही त्यसै हेर्नुहोस् जनतामा कति कतिश गर यसो गरौँ न तपाईँ हामी पत्रकार सबै मिलौँ सबैभन्दा पहिला त हामी के हो नेपाली हो सबैजना मिलौँ न हामी मिलेर अहिलेको यो तपाईँको चाहिँ अस्त व्यस्त तपाईँको रिक्तता तिक्तताको जुन तपाईँको चाहिँ स्थिति छ जुन तरल पदार्थ आज नेपालीहरू भोग भोगे खान नपाएर तपाईँ बस्नुपर्ने अवस्था छ काठमाडौँमा तपाईँको चाहिँ लगभग लगभग सत्तरी प्रतिशत सटरहरू बन्द भइसक्यो अवस्था छ तपाईँको चाहिँ जा गाउँमा जाउँ पानीको अभाव छ यहाँ काठमाडौँमा आऊँ काठमाडौँमा गरेर खान सक्ने वातावरण छैन त्यहाँ गाउँमा गरौँ पानीको अभावले तपाईँको चाहिँ उत्पादन हुँदैन भनेपछि नेपाली जनता अब के गर्ने सबै तपाईँको चाहिँ झोला बोक्ने विदेशतिर जाने यो यस्तो दुःखद परिस्थिति कसले बनायो दुई हजार एयरपोर्टमा तपाईँले के देखाउन खोज्नु भयो मलाई त्यो पाँच हजार दिनको पाँच हजारजना विदेश जाने तपाईँको चाहिँ हामीहरूलाई त्यो समूह देखाउन लाग्नु भयो होइन मान्छे ओसार्ने हो नि त के यहाँ भेडा बाख्रा हो नेपाली जनता सबैलाई पेलपाल गरेर हालिदिने प्लेन पनि पठाइदिने कुल्लीको काम गर्न विदेशमा यो देशमा रोजगारी हुनु पर्दैन नेपाली नागरिकलाई नेपाली नागरिकले यो देशमै तपाईँको चाहिँ जनजीविकाको सवालमा तपाईँको मजबुत भएर यही देशमा मर्न पाउने अधिकार आज तपाईँको चाहिँ नेपाली नागरिकलाई छैन आज एउटा लासले तपाईँको चाहिँ सभामुखको लास्टले तपाईँको चार दिन छोरो कुर्नु पर्यो भने आम नेपाली नागरिकको अवस्था कस्तो छ अहिले आज तपाईँका छोराछोरी छैनन् घरमा यो यस्तो दयनीय अवस्था यो देशमा आइराखेको छ यस्तो विकराल परिस्थिति यो देशमा आइराखेको छ हामी यो गणतन्त्रको तपाईँको चाहिँ दुवाई दिएर कहिलेसम्म हिँड्ने मैले पटक पटक भन्ने गरेको कुरा के हो भने हेर्नुहोस् विश्वमा यस्ता राजनीतिक उद्धार चढावहरू विश्वमा धेरै प्रकारका आएका छन् हेर्नुहोस् है तपाईँको चाहिँ मैले पटक पटक एउटा इक्जाम्पल दिने गरिरहेको छ कि बङ्गलादेशमा आजभन्दा पच्चिस वर्ष अगाडि धेरै टाढा नजाउँ पाँच हजारवटा सङ्गठन थियो त्यहाँ तपाईँका त्यहाँ भएका मुस्लिम धर्मावलम्बीहरूलाई तपाईँको चाहिँ त्यहाँ धर्म परिवर्तनको नाममा तपाईँको चाहिँ इसाई बनाउने त्यहाँ काम भएको थियो कुरा पनि भएन तर जब समय आउँछ नि तपाईँले सुन्नुभएको छ एक दिन एक युगमा एक दिन एक दिनमा एउटा गीत छ नि उलट पुलट उथल पुथल ल्याउँछ भन्ने एउटा गीत छ नि हो त्यो स्थिति अब नेपालमा आउँदैछ जसरी बङ्गलादेशमा आयो जसरी बङ्गलादेशका नागरिकहरूमा त्यो एक प्रकारको चाहिँ राजनीतिक चेतना अभिवृद्धि भयो त्यस आज आफ्नै धर्ममा फर्केर चाहिँ तपाईँको ती पाँच हजार भनिएका सङ्गठनहरू आज मिलेर आज तपाईँको त्यो राष्ट्रलाई व्यापकता दिनको निमित्त आज बङ्गलादेशको आर अर्थतन्त्र कहाँ माथि पुग्यो भन्नुहोस् त हाम्रो आज किन तपाईँको चाहिँ डामाण्डोल भइरहेको छ आज किन हामी एउटा परिवारको प्रचण्डको परिवारको उत्थानको लागि हामीले गणतन्त्र बचाइदिनुपर्ने खड्गा प्रसाद ओलीको परिवारको उत्थानको लागि हामीहरूले यो गणतन्त्र बचाइदिनु पर्ने शेरबहादुर देवबाहरूको परिवारको लागि हामीहरूले यो गणतन्त्र बचाइदिनु पर्नुहुन्छ तपाईँ नेपालीको जनजीविकाको सवालमा हामीहरूले त्यो दृष्टिकोण राख्नुपर्छ कि पर्दैन नेपाली नागरिकहरू जहिले तपाईँको चाहिँ विदेशीको दासी भएर चाहिँ तपाईँको चाहिँ विदेशमा बसेर रेमिटेन्स पैसा पठाउने अनि त्यो रेमिटेन्सले यिनीहरू बसेर चाहिँ तपाईँको चाहिँ यो राज्य सत्ता सञ्चालन गर्ने त्यो छुट कहिलेसम्म अब यो तपाईँको यो व्यवस्थालाई यो व्यवस्थाको राजनीतिक दलहरू त्यो छुट अब कहिलेसम्म दिने के गर्नुहुन्छ तपाईँहरू तयारी के छ तयारी के छ हाम्रो फागुन एक गतेबाट हामी यो गणतान्त्रिक शासन व्यवस्थालाई पत्ता साफ गर्दैछौँ पत्ता साफ एउटा चिज भन्नुहोस् मलाई आज नेपाली जनता स्पष्ट छातीमा हात राखेर भन्नुपर्ने हुन्छ तपाईँले आज नेपाली जनता यो व्यवस्थाबाट सन्तुष्ट छन् कि छैनन् भन्नुहोस् तपाईँ नेपाली जनता व्यवस्थाबाट सन्तुष्ट छन् कसरी चाहिँ रुष्ट छन् नेपाली जनता होइन यो अवस्था ल्याउने ल्याएको व्यवस्थाले हो कि होइन होइन तँ कसरी भयो त कसरी भयो त यो व्यवस्थाको कारणले होइन यो व्यवस्था थिएन नि त यो अवस्था आउने नि थिएन त कुरा बुझ्नु भएन तपाईँहरू पत्रकार हो कि पत्रकार हो क्या मैले कुरो नबुझेको चाहिँ शब्द फिर्ता लिनुहोस् सुन्नुहोस् त शब्द फिर्ता लिनुहोस् होइन

साठी साल होइन म अहिलेका राजनीतिक दलहरूलाई भन्न चाहन्छु यो कुनै बाहन्न साल होइन यो कुनै जनयुद्ध गर्ने समय होइन यो कुनै बैसठी त्रिसठी साल होइन यो त अहिले अस्सी साल हो अब दुई साल लाग्दैछ त्यस कारणले गर्दा तपाईँहरू खबरदार हुनुहोस् खबरदार तपाईँहरूलाई अब नेपाली नागरिकहरू जागिसकेको अवस्था छ अब यो तपाईँहरूले बाह्र बुधे दिल्लीमा सम्झौता गरेर लिएर आएको यो कथित तपाईँको चाहिँ गणतान्त्रिक राज्य व्यवस्था छ यो अब नेपाली जनताले लातले हानेर तपाईँको चाहिँ भत्काउने अवस्थाको सिर्जना भइसकेको छ अब एक गतेदेखि तपाईँहरू के गर्नुहुन्छ नेपाली राष्ट्रवादीहरू त जागिसकेको अवस्था छ तपाईँहरूका अराजक गतिविधि तपाईँहरू तपाईँहरूले देश र जनताप्रति गरेको जुन गद्दारी छ त्यो चिज अब नेपाली नागरिकहरूले माफी देलान् कि नबेलान् अब त्यो विषयमा तपाईँहरू सोच्नुहोस् नेपाली जनताहरू अब अट्टी भइसकेको छ अट्टी भएपछि क्षति हुन्छ कुरा बुझ्नुभयो निजकैमा चाहिँ यो यो खतरा हुन्छ तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन यसलाई अराजक शब्द भनिँदैन यसलाई अराजक अवस्था भनिँदैन अराजक त तिनीहरू थिए जसले आज हामीलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको अराजकताको विरुद्धमा बोल्दाखेरि हामी अराजक भयौँ उनी उनीहरूले उनी उनी यो देश बेच्दाखेरि देश बेच्नु हुँदैन भन्दा हामी अराजक भयौँ भन्नुहोस् त उनीहरूले यो देशलाई पटक पटक बलात्कार गर्दाखेरि राज्य दोहन गर्दाखेरि गर गर आज तपाईँको चाहिँ ललिता निवासहरू तपाईँको चाहिँ आज व्यक्तिका नाममा गरिए आज तपाईँको चाहिँ विभिन्न अहिले एनसियल काण्ड देखिराख्नु भएको छ तपाईँले चाहिँ

त्यो आउनको लागि चाहिँ राज्य व्यवस्था लाग्छ भने त्योभन्दा लज्जास्पद के हुनुहोस् तपाईँ संविधान संविधान भने संविधानको दिनुहुन्छ होइन यो संविधानमा त सबैलाई तपाईँको आफ्नो आवाज बोल्न पाउने छुट त छ हिजो राजाको पालामा बोल्न दिएन भनेर तपाईँको ल्याएको व्यवस्था होइन यो अनि आज हिजो राजाको पालामा भन्दा भन्दा पनि तपाईँको चाहिँ आज तानासा भइदिने नेपाली नागरिकहरूलाई बोल्ने छुट छैन आज टिकटक बन्द गरियो भोलि फेसबुक बन्द हुनसक्छ युट्युब बन्द हुनसक्छ यसरी नागरिक सर्वोच्चता हनन गर्ने अधिकार यो राज्य व्यवस्थालाई छ

पेलो पेलो यो व्यवस्था किन रहँदैन सुन्नुहोस् किन रहँदैन भने यसले बैसठी त्रिसठीको सालभन्दा अगाडि जुन हामी जनयुद्ध भन्छौँ जनयुद्धको समयमा यसले कुनै पनि यो देशको राज्य व्यवस्था परिवर्तन गर्नका निमित्त नभएर यसले दलाल संसदीय व्यवस्था विरुद्ध जनयुद्ध गरेको र पछि तपाईँको चाहिँ जाल झेल र षड्यन्त्र गरेर तपाईँको चाहिँ भारतमा बाह्र बुद्ध दिल्ली सम्झौता गरेर तपाईँको चाहिँ राजालाई तपाईँको धोका दिएको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था रहँदैन हेर्नुहोस् mm. किन त्यहाँ झुट झालझेल र षड्यन्त्रको गन्ध आएको छ mm. त्यो कारणले गर्दा यो व्यवस्था रहँदैन mm. अब रह्यो कुरा अर्को यिनीहरूले नेपाली जनताको म्यान्डेट अनुसार नेपाली जनताको माग तपाईँको चाहिँ धर्मनिरपेक्षता र सङ्घीयता थिएन mm. यो चिजलाई तपाईँको चाहिँ सङ्घीयता के भन्छ संविधानमा हालेर तपाईँको चाहिँ आज राष्ट्रलाई दुजा दुजा खण्ड खण्ड तपाईँको चाहिँ काँक्रा चिरे जस्तो तपाईँको चाहिँ यो अवस्थाको सिर्जना गराए यिनीहरूले ने त्यो नेपाली जनताको माग थिएन त्यस कारणले गर्दाखेरि आज यो व्यवस्था तपाईँको चाहिँ ढल्ने अवस्थामा पुगेको र यो सबैभन्दा यो व्यवस्था ढल्ने अवस्थामा पुग्नुको मुख्य कारण के हो भनेर भन्नुहुन्छ भने अहिलेका राजनीतिक व्यापारीहरू कुरा बुझ्नु भएन यिनीहरूले राजनीतिलाई व्यापार बनाए आफ्नो भाइ भत्ती सालो साली फुपु फुपाजु सबैलाई यिनीहरूले चाहिँ यो यो भर्ती केन्द्र बनाएलाई कुरा बुझ्नु भएन त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू राज्यको अरबौँ जो रकम छ यिनीहरूले आफ्ना नातावाद कृपावाद हाबी गरेर आफ्नालाई पोस्ने मात्रै काम गरे यिनीहरूले कुरा बुझ्नु भएन जुन आजको हिजोको इतिहासमा कहिले पनि यो यस्ता प्रकारका घटनाहरू घटेका गा थिएनन् त्यो कारणले गर्दाखेरि यो व्यवस्था चरम सीमामा ढल्ने अवस्थामा पुगिसकेको छ कुरा बुझ्नु भएन त्यस कारणले खोल्नुहुन्छ तपाईँहरू होइन पार्टी खो हामी पार्टी खोल्ने नखोल्नेसँगको कुरा हुँदैन राजाले पार्टी खोल्ने पनि चर्चा छ नि राजाले पार्टी कहिले पनि खोल्दैन यो झुक्किने कसैलाई झुक्याउने काम गर्नु हुँदैन राजा भनेको राष्ट्रको लागि हुन्छ तपाईँको चाहिँ एमआलएले आफ्नो कार्यकर्तालाई तपाईँको जनता मान्ने नागरिक मान्ने माओवादीले आफ्नो कार्यकर्तालाई तपाईँको नागरिक जनता मान्ने काङ्ग्रेसले आफ्नो कार्यकर्तालाई नागरिक जनता मान्ने राष्ट्रले आफ्नो कार्यकर्तालाई नागरिक जनता मान्ने यो परिपाटीको अन्त्य गर्नका निम्ति हामीले राजा भने आऊ कुरा बुझ्नु भएन यहाँ त तपाईँको चाहिँ आज तपाईँको चाहिँ नाकचुच्चे र नाप नाकथेप्चे बिचमा विभाजन ल्याउने आज तपाईँको चाहिँ आज मधेसी र पाहाडी बिच तपाईँको चाहिँ विभाजन ल्याउने आज तपाईँको चाहिँ एउटा चाहिँ लिम्बूको छोरो र बाहुनको छोरोको बिचमा तपाईँको चाहिँ आज फुट ल्याउने आज परिवार परिवार बिच तपाईँको चाहिँ फुट ल्याउने यो काम त तपाईँको यो व्यवस्थाले गर्यो नि त त्यस गर्दा यी सबै चिजहरूलाई फेरि पनि भावनात्मक एकतामा बाँध्नका निमित्त वैचारिक एक एकतालाई पुनस्थापन गर्नका निमित्त र सधैँ कालसम्म हामीले भावी पुस्तालाई पनि एउटा अझै सुन्दर शान्त विशाल समृद्ध नेपाल हस्तान्तरण गर्नका निमित्त आज हामीले जुन कदम चालिरहेका छौँ यो राष्ट्र र राष्ट्रिय बचाउनका निमित्त त्यो बचाउनका निमित्त अब आम नेपाली नागरिकहरू अब सडकमा उपस्थित हुनेवाला छन् अन्तिममा छौँ केही चाहनु गर्दाखेरि चाहिँ आम यो भिडियो हेरेर बसिरहनु भएका नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईँहरू सुतेर नबस्नुहोस् अब हामीले धेरै सुतिसक्यौँ आज त्यही सुतेको का कारणले गर्दा आज हाम्रोमा चाहिँ तपाईँको चाहिँ लाखौँ रुपियाँ तपाईँ आज हाम्रो थाप्लोमा ऋण बन्न पुगि पुगिसकेको अवस्था छ होइन भने चाहिँ अझै हामी कुम्भकडा जस्तै सुतेर बस्ने हो भने भोलि तपाईँको परिवार नरहन सक्छ तपाईँको घर नरहन सक्छ तपाईँको देश नरहन सक्छ हेर्नुहोस् एउटा इक्जाम्पल म दिन्छु त्यहाँ सिक्किममा सिक्किममा पनि नेपाली भाषी छन् सिक्किममा पनि नेपाली कपडा नै ने लगाउँछन् सिक्किममा पनि नेपाली खाना नै ने खान्छन् सिक्किममा पनि नेपाली जस्तै तपाईँको चाहिँ बोल्छन् नेपाली नै हुन् तिनीहरू तर आज उनीहरूसँग भूगोल छैन कुरा बुझ्नु भएन त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् यो संसारको सबैभन्दा कसैसँग तपाईँको चाहिँ नझुकिकन कुरा बुझ्नु भएन कसैसँग नझुकिकन खडा गरेको हाम्रा वीर पुर्खाहरूको अदम्य साहसले तपाईँको चाहिँ बनाएको यो नेपाललाई कसैको गुलामी नगरिकन खडी ठडिएको यो सुन्दर शान्त विशाल नेपाललाई आज तपाईँको चाहिँ यो गणतन्त्रको नाममा आज तपाईँको चाहिँ सिक्किमीकरणको बाटोमा चाहिँ लाने काम त्यस कारणले नेपाली गरिँदैछु फागुन फागुन साथ दिनका निमित्त म आम नागरिकहरूलाई चाहिँ अपिल गर्दछु आग्रह गर्दछु र सम्पूर्ण नागरिकहरू स्वतः स्फूर्त सडकमा आउन मेरो आग्रह छ हस् धन्यवाद नमस्ते